दर्शकवृन्दहरू नमस्कार सदाचाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा फेरि पनि आरपिआर कृष्ण सर च्यानलमा एउटा नयाँ भिडियो आएको छ यो रहेको छ मेल क्याथराइजेसन प्रोसेस कसरी हामीले क्याथराइजेसन प्रोसेस गर्छौँ भन्ने कुरा यो भिडियोबाट हामी हेर्न सक्दछौँ सर्कल सर्कल सर्कुलर मोसन आएन सर अलि तपाईँ सिरिन्ज माथि भयो के भएन त्यो डस्टबिन राख्नु नि त्यही तल भइहाल्यो नि एउटा हात त तल त्यो अनस्ट्राइक भइसक्यो है त्यहाँ मान्छे त्यो दुइटा हात चलाउन मिल्यो अहिले पो तपाईँले त्यो गर्नु भएर त्यसलाई कन्ट्रोल गर्नु पर्यो दुइटै हातले युज गर्न पाइयो के है अब पिसेर गयो पैसा हुँदा पहिले बनाएर राख्नु पर्यो सर अलिक छिटो गरौँ हात दुखिसक्यो मेरो नि आइटा होइन अर्को के पनि भन्नुभएको थियो म्याडम बिर्सेँ मैले ए पेरिनियल टावेल पेरी टावेल जुन हात बढी चल्छ त्यही हात युज त गर्ने हो नि त्यसको लागि कोल भइसकेर मात्र मिलेन
त्यो निकाल्नु पर्यो फेरि त्यसलाई यसरी मोड्न पनि त मिल्यो नि म्याडम एकछिनलाई त ल अब तानु सर त्यसलाई बस चाँडै अड्कियो टेप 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 रेडी गरौँ त्यो त्यो त्यसरी होइन सर सुरुमा एउटालाई त्यहाँ सुताउने लाग्ने त्यसपछि त्यहाँ चट्टा अर्दाउने फेरि छालामा अब पुस्दिन्छ उसले पुस्नु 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 पऱ्यो नि त्यसलाई सफा हार्नु पऱ्यो नि यसलाई सर सफा हार्नु पऱ्यो नि यसलाई सफा हार्नु पऱ्यो नि गजले हातैले हातैले गऱ्यो नि हुन्छ अब त हजुर होइन अब त आउँछ म्याडम हातैले हातैले सर हातैले मिल्छ अब त पनि पाएँ अब हातैले पाएँ उत्यो उत्यो तलतिर गयो नि सर तल झुन्ड्याउनै पर्यो जान्छ अनि माथि ल्याउनु पायो सधैँ 45 सेन्टिमिटर 19 नै भइहाल्यो 50 सेन्टिमिटर तल हुनु पर्यो पहिले पनि हामीले